हेलो नमस्ते ब्रान एंड वेलकम बैक टू माई चैनल। सो फर्स्ट अफ अल प्लिज एउटा सब्सक्राइब गरिदिनु होला। यो भिडियो चाहिँ नफियरले ओर स्पोर्ट छोडेको बारेमा CR7 ओरल के भन्नुभएको छ, धेरै अडियन्सहरूले के झगडा पर्यो भनेर सोध्नु भएको थियो र CR7 ओरलले चाहिँ झगडा परेको छैन, ऊ आफै भित्रभित्र कुरा नमिलेर निस्केको हो भनेर सेयर गर्नुभएको छ र उहाँले नयाँ प्लेयर बारे नि केही कुराहरू सेयर गर्नुभएको छ। त्यसको क्लिप तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। आफै कुरा बनाउँछौ, तिमीहरू आफै कुरा लेख्छौ, झगडा पर्यो रे के रे कसो रे भन्छौ, उनीहरूको बिचमा के भएको छ कस्तो भएको छ के थाहा, अब त्यो उसले आफै आएर आफ्नो पिओबी भन्छ अनि थाहा पाउँछ। त्यो जे पाए त्यो अरूको भरमा नपराउ साथीहरू है। त्यस्तो सिआई भन्ने काम यताउति यस्तो उस्तो गर्ने काम नगरौँ। जे छ ठिक छ, अब जे भयो भयो, अब मन दुखेको छ, नराम्रो लागेको छ, त्यति नै बुझ क्या केटा। अब अरू के भन्न सकिन्छ र होइन त, त्यही हो। अब त जे पाए त्यो च्याटमा लेखौँ नलेखौँ है। अब त्यहाँभन्दा धेरै बुझेर होइन थाहा पाएर गर्न सक्ने पनि केही पनि होइन, भयो त के सकियो। भयो कस्तो भयो, अब भन्दैछु त मैले, केटाहरूको बिच मनमुटाप भयो। अब अब भाइले नखेल्ने डिसिजन लियो, अब नखेल्ने भन्यो। भित्र के भएको भन्दा त्यो कुरा थाहा भएपछि पनि केही पनि हुँदैन अफकोर्स गर्न के गर्न सक्ने सकिन्छ, होइन। रोक्दा पनि रोक्न अब सकिएन, नयाँ प्लेयर जे गर्न आउँछ सकिएन। तपाईँहरूलाई बस जति हुन्छ तनाव भएको छ त्योभन्दा बढी तनाव हामीलाई भएको छ। गर्न के सकिन्छ र, अब जे छ गो विथ द फ्लो गरौँ अब होइन र, के गर्न सकिन्छ र। बेस्ट बन्न प्लेयर, खतरा प्लेयर होइनौ, सकिन खतरा प्लेयर, बबाल प्लेयर नभइकन हो र तिमीलाई स्पोर्ट्समा। हामीले त्यतिकै पनि मैले मेरो भाइलाई ल्याउँदैन थियो होला नोफियरलाई होइन, तर रिजनहरू होला, उसको आफ्नो डिसिजन होला, उसले के सोचेर उसले यो कदम चाल्यो त्यसमा पनि हुनसक्छ। अब मनमुटाप भयो किन भयो के भयो त्यो कुराहरू भाइले पनि पछि आएर भन्न सक्छ होला। अहिलेको लागि बुझ नोफियर भाइले हो र स्पोर्ट छोड्यो भन्ने बुझ न है, त्यति नै हो केटा। अब यो कुरा नगरौँ है, अब वाक्क लाग्छ एउटै कुरा धेरै गर्दाखेरि नराम्रो मलाई पनि लागेको छ। अब यहाँ गेममा रमाइलो लिऊँ न है। अब को ल्याउने भन्छ, अब केटाहरू को ल्याउने कस्तो ल्याउने केही सोचेको छैन। एकचोटि अब टिमको मिटिङ हुन्छ है, टिम मिटिङ गएर अब को प्लेयर ल्याउने, प्लेयरहरूले कोसँग खेल्न सक्छ, को प्लेयर राम्रो छ कस्तो छ, कोसँग घुलमिल हुन्छ, अब त्यो कुरा पनि हामीले चाँडै गर्नुपर्ने हुन्छ। किन भन्दा सेनर्जी आइसक्यो मिल्ने र धेरै अडियन्सले चाहिँ अब चाहिँ हिमसनले हो र स्पोर्ट जोइन गर्नुहुन्छ भनेर सेयर गर्नुभएको छ। सो तपाईँहरूलाई के लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र आजको लागि चाहिँ यो भिडियो यति नै रहेको छ। थ्याङ्क यू एभ्रीवान फर वाचिङ दिस भिडियो।